नहेमियाले भित्र महसुस गरेको छ कि भत्केको इजरायल देशलाई पुनर्निर्माण गर्न जरुरी छ, अनि मात्र त्यसले जातिलाई एक बनाउँदछ र आत्मिक पुनर्स्थापना हुँदछ। अनि उसले यरुसलेमको पर्खालको पुनर्स्थापनाको काम सुरु गरे। तर जसै नहेमियाले यो कामलाई सुरु गरेर बीचमा मात्र पुर्याएका थिए, समस्या सुरु भयो। यरुसलेमका वरिपरि भएका ती मानिसहरू इजरायल भत्केका अवस्थामा बस्नुमा नै तिनीहरूका फाइदा थिए, तिनीहरूले नहेमियाको भित्र डर उत्पन्न गर्न खोजे। अनि उनीहरूले यो चाल पाएका थिए कि हामीले नहेमियाको भित्र डर चाहिँ उत्पन्न गर्न सक्यौँ भनेदेखि र इजरायलको मानिसहरूलाई भयभीत चाहिँ बनाउन सक्यौँ भनेदेखि उनीहरूको काम असफल हुनेछ। अनि परमेश्वरले उनीहरूलाई जहाँ पुर्याउन खोज्नु हुँदैछ त्यहाँ यिनीहरू कहिले पनि पुग्न सक्दैनन्। नहेमियाको किताब 6:9 पढ्नेछौँ। हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल होउन् र हाम्रो काम कहिले नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरे, अब हे परमेश्वर, मेरा हात बलियो पार्नुहोस्। तर म तपाईँलाई किङ जेम्स भर्सनबाट पढ्दैछु। फर दे अल वेयर ट्राइङ टु मेक अस अफ्रेड सेइङ देयर ह्यान्ड्स विल बी विकेन्ड इन द वर्क एन्ड इट विल नट बी डन नाउ देयरफोर ओ गड स्ट्रेङथन माई ह्यान्ड्स। नेपाली भाषाको बाइबलले उनीहरूले घुर्किदिने प्रयत्न गरे भन्छ, तर इङ्ग्लिस भाषाको बाइबलले किङ जेम्स भर्सन भन्दछ उनीहरूले हामीभित्र डर हालिदिन खोजे। तर यसै खण्डमा घरिघरि डर भन्ने शब्दलाई तपाईँले दोहोरिएको भेटाउनुहुन्छ। 6:13 पनि लेखेको छ, मलाई धम्की दिए भनेको छ है, तर इङ्ग्लिस भाषाको बाइबलमा के भनेको छ, फर दिस रिजन हि वाज हायर्ड द्याट आई सुड बी अफ्रेड, म डराओस् भनेर उनीहरूले झुटा अगमवक्तालाई भाडामा ल्याए भनेर भन्छ। तपाईँले नहेमिया 6:14 पनि हेर्नुभयो भनेदेखि अगमवादिनी नौदिया र बाँकी अरू अगमवक्ताद्वारा नहेमियाको भित्र डर हाल्ने कोसिस गर्यो भने, तपाईँले 6:19 पनि देख्नुहुन्छ, तोबिया भन्ने मान्छेले धम्कीले भरिएको पत्रहरू पठाए। तर इङ्ग्लिस भाषाको बाइबलमा लेखेको छ, टोबिया सेन्ट लेटर्स टु फ्राइटन मी। तपाईँले एउटै खण्डभित्र घरिघरि डर देखाउने चेष्टा गरे, तर्साउने चेष्टा गरे, भयभीत बार्ने चेष्टा गरे भन्ने जुन शब्दहरू तपाईँले भेटाउनुहुन्छ त्यसैले बुझ्नुहुन्छ कि नहेमियालाई भित्रबाट डर लाग्न खोज्दैछ। आज म तपाईँहरूलाई डरको विषयमा केही बेर चर्चा परिचर्चा गर्न लागेको छु। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि, शत्रुले यो कुरा जान्दछ कि त्यसले तपाईँको भित्र डर हाल्न सक्यो र तपाईँ र मलाई त्यसले डरमा चाहिँ जिउन बाध्य पार्न सक्यो भनेदेखि त्यसले तपाईँको जीवनमा हुँदै गरेको परमेश्वरको कामलाई रोक्न सक्छु भन्ने कुरा जान्दछ। परमेश्वरले राखिदिनु भएको पूर्णता र आशिषभित्र पस्नदेखि हामी असफल हुन्छौँ। त्यसले हामीलाई मानसिक रूपमा पनि क्षति पुर्याउन सक्छ, त्यसले हामीलाई आत्मिक रूपमा पनि क्षति पुर्याउन सक्छ, अनि त्यसले हाम्रो शरीरलाई पनि भत्काउन सक्छ भन्ने कुरा जान्दछ। आज म तपाईँलाई पहिलो शक्तिशाली कुरा के बताउन लागेको छु भने, डर साह्रै शक्तिशाली हुन्छ। डर चाहिँ एउटा यस्तो शक्तिशाली पासो हो जसलाई हामीले चुडाएनौँ भनेदेखि त्यसले हामीलाई कुँजे बनाउँदछ, अनि त्यसले हामीलाई परमेश्वरको योजनाभित्र पस्नदेखि रोक्दछ। कति मानिसहरू असफलताको डरले आतंकित बन्दछ, उनीहरूलाई थाहा छ परमेश्वरले देखाउनु भएको दिशा पनि यो हो, तर उनीहरू सधैँ पाइला चाल्नदेखि किन चाहिँ डराउँछन् भनेदेखि असफल हुन्छु भन्ने कुराले। परमेश्वरले तपाईँलाई जुन कुरा देखाउनु हुँदैछ त्यसभित्र पाइला चाल्ने आँट तपाईँले गर्नु भएन र डरलाई चाहिँ तपाईँले आफूभित्र काम गर्न दिनुभयो भने परमेश्वरको योजना तपाईँको जीवनमा कहिले पनि पुरा हुँदैन। कति मानिसहरूको भित्र के छ, कन्फ्रन्टेसनको डर, यस्तो खालको अवस्थाबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले बोल्नुपर्ने कुराहरू छ, भन्नुपर्ने कुराहरू छ, सामना गर्नुपर्ने कुराहरू छ, तर तपाईँ किन चाहिँ डराउनुहुन्छ भने, मैले यो भनेदेखि मानिस मेरो विरुद्धमा उठ्छ होला,
सायद मलाई समर्थन गर्ने मानिसहरूलाई म हराइ पठाउँछु होला, मेरो हातबाट सबै कुरा उम्केर जान्छ होला। अनि तपाईँ कतिजना आज निस्सासिएर जिउँदै हुनुहुन्छ, अनि यो डरले तपाईँलाई भित्रबाट कुँजो बनाएको छ। तपाईँ कतिजना केले डराउनु हुँदैछ भनेदेखि, जीवनमा नि डरलाई चाहिँ मैले सामना गरेँ भने मेरो जीवनमा सबै कुरा लथालिङ्ग हुन्छ। म र मेरो श्रीमती पनि जीवनमा नि कति वर्षसम्म चाहिँ निस्सासिएर बस्यौँ, जति बेला हामी दबिँदै थियौँ, थिचिँदै थियौँ, तर हामी शिर उठाउने किन चाहिँ डराउँथ्यौँ भनेदेखि, हामीले शिर उठाएको दिन हाम्रो सेवकाई भत्किन्छ, हामीले बोल्न सुरु गरेको दिन मानिसले हाम्रो साथ छोड्छ। तर म तपाईँलाई भनिदिउँ, त्यो डरमा जिउँदाखेरि भित्रभित्र निस्सासिँदै थियौँ। हामी सबैको डर चाहिँ अलग अलग प्रकारका डरहरू हुँदछ। कति मानिसहरू केसित डराउँछन् भनेदेखि नि आफूसित भएको थोकहरू हराउँछन्। कति दिनदेखि यति बेसी डराउँदछ, धेरै समय अगाडि कसैले आएर के भने भनेदेखि, पास्टर बाउ दिने शिक्षा म सुन्छु तर जहिले पनि म दिउँ भन्छु मलाई भित्र पुग्दैन भन्ने डर लाग्छ। दशमांशको विषयमा जसै मेरो अगाडि मुद्दा आउँछ, मेरो जीवनको अभावको क्षेत्रहरूलाई म चकिलोसित देख्न लाग्छु, मलाई दिनदेखि सधैँभरि डर लाग्छ। कति मानिसहरूको भित्र के डर हुन्छ, आफूलाई खोल्न नसक्ने डरहरू हुन्छ। मैले आफूलाई खोलेँ भनेदेखि सायद मानिसले मलाई चोट पार्छन् होला। यी डरहरू चाहिँ एक वास्तविक डरहरू हुन् है त, त्यो तपाईँको मनको उपज मात्र होइन। तर कतिवटा यस्तो खालका डरहरू पनि हुन्छन् जुन डरहरू चाहिँ वास्तवमा काल्पनिक डरहरू हुन्छन्, र पनि त्यसले तपाईँलाई जुन भित्र दुःख दिन्छ त्यो दुःख चाहिँ साह्रै पीडादायक अवस्था हुँदछ। कति मानिसहरू अँध्यारोसित डराउँदछ। म सानोमा कस्तो थिएँ भनेदेखि, अँध्यारो बाटोमा हिँड्नु पऱ्यो भने हातमा टर्च छ भने अगाडि हेर्नु, पछाडि देखाउँदै हिँड्थ्यो यसरी नि, पछाडिबाट के आउँछ कि जस्तो लाग्थ्यो। यो डर काल्पनिक डर हो, तर यसले तपाईँलाई जुन अशान्ति बनाउँछ नि त्यो अशान्ति चाहिँ एउटा वास्तविक अशान्ति हो। तपाईँहरू कतिजना मर्नको डरले डराउनुहुन्छ, गाडी चढ्दाखेरि तपाईँलाई जहिले पनि के लाग्छ सायद एक्सिडेन्ट पो हुन्छ कि। कति मानिसहरू के देखे डराउँदछ भने किरा फट्याङ्ग्रादेखि, तपाईँले सुन्नुभएको इन्सेक्टोफोबिया भन्छ नि, साङ्लेदेखि डर लाग्छ, झुसेले किरादेखि डर लाग्छ, माकुरादेखि डर लाग्छ। ती के हुन् भन्नुहोस् त, काल्पनिक डरहरू हुन् है, त्यो इमेजिनेरी फियरहरू। तर यसले भित्र जुन तपाईँलाई कष्ट दिन्छ, अशान्ति बनाउँछ, ती वास्तविक अशान्तिहरू हुन्। कति मानिसहरू न्यारो स्पेसदेखि, सानो साँगुरो ठाउँदेखि डराउँदछ, तपाईँले सुन्नुभएको त्यसलाई के भन्दछ, क्लस्ट्रोफोबिया भन्छ है त। उनीहरू साँगुरो ठाउँमा पस्दाखेरि नि सास बन्द भएको जस्तो, मर्न लागेको जस्तो, छटपटाएको जस्तो उनीहरूले अनुभव गर्न सुरु गर्दछ। आज सबै डरहरूको लिस्ट तपाईँलाई सुनाउने मसित टाइम छैन, तर तपाईँले कस्तो खालको डरसित चाहिँ तपाईँले नि आज बिहान दुःख भोग्दै हुनुहुन्छ। हितोपदेशको पुस्तक 29 अध्यायको 25 पदमा यसरी लेखेको छ, मानिसको डर एउटा पाँसो जस्तै हो तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित हुन्छ। किङ जेम्स भर्सन बाइबलमा पढ्नुभयो भने, द फियर अफ म्यान ब्रिङ्स अ स्नेयर बट हु एभर ट्रस्ट इन द लोर्ड शाल बी सेफ। कुनै पनि प्रकारको डरमा तपाईँ आज हुनुहुन्छ र तपाईँले आफ्नो डरलाई समाधान चाहिँ गर्न सक्नु भएको छैन भने यो चाहिँ तपाईँको घिच्रोमा फँसेको पाँसो जस्तै नै हुन्छ। तपाईँ निस्सासिनुहुन्छ, छटपटाउनुहुन्छ, यसले तपाईँलाई आतङ्कित बनाउँदछ, तपाईँको खुसी तपाईँले हराउनुहुन्छ। तपाईँ सुखी मान्छे कहिले पनि बन्नुहुन्न, किनकि फियर इज अ ट्र्याप। डर चाहिँ के हो भनेदेखि नि पाँसो हो। अनि आज बिहान परमेश्वरले तपाईँलाई यस डरदेखि बाहिर ल्याउन चाहनुहुन्छ। मेसेज बाइबलले फेरि अर्कै तरिकाले भनेको छ, द फियर अफ ह्युमन ओपिनियन डिसएबल्स, ट्रस्टिङ इन गड प्रोटेक्ट्स यु फ्रम द्याट। मान्छेको डरले चाहिँ तपाईँलाई डिसएबल गर्छ अरे। कोही बेला कम्प्युटरमा कतिवटा बटन डिसएबल भएको हुन्छ, बटन त त्यहाँ छ तर कति थिच्दाखेरि पनि थिचिँदैन। कोही बेला मोबाइलमा कतिवटा बटन सेटिङमा कतिवटा कुरा गडबड भएको कारणले गर्दा डिसएबल हुन्छ, कति तपाईँले थिच्नुहुन्छ ती थिचिँदैनन्। त्यो बटन त त्यहाँ छ तर त्यसले के गर्दैन, काम गर्दैन। डरले चाहिँ तपाईँलाई डिसएबल गर्छ।
परमेश्वरले तपाईँको जीवनमा काम गर्न खोजिराख्नु भएको छ तर तपाईँले परमेश्वरको कामलाई डिसएबल गर्नुहुन्छ, आशिषको योजनालाई डिसएबल गर्नुहुन्छ, परमेश्वरको सुरक्षालाई तपाईँले डिसएबल गर्नुहुन्छ, परमेश्वर तपाईँलाई विजयी मान्छे बनाउन खोज्नुहुँदैछ तर तपाईँ त्यहाँसम्म पुग्नुहुन्न किनकि डरले तपाईँलाई डिसएबल गर्दछ। अब दोस्रो शक्तिशाली कुरा म तपाईँलाई के बताउन लागेको छु भने आजको दिन तपाईँ जीवनमा कुनै पनि इलाकामा डरसित सङ्घर्ष गर्दै हुनुहुन्छ र डरसित तपाईँ जिउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ मात्र होइन, तपाईँलाई भित्र लाग्छ होला है म भित्र यति धेरै डर छ, म चाहिँ संसारको सबैभन्दा नराम्रो मान्छे होला। म तपाईँलाई सान्त्वनाको कुरा बताइदिउँ, बाइबलमा परमेश्वरले शक्तिको साथमा चलाएका मानिसहरूले पनि डरलाई सामना गरेका थिए। भजन 18:4 लेखेको छ, मृत्युको बेथारले मलाई चारैतिरबाट घेरे अनि अधार्मिकताको बाढले चाहिँ मलाई भित्रबाट भयभीत बनाए। यो कति बेला चाहिँ दाउदले लेखेको भजन हो भनेदेखि साउलले चाहिँ उसलाई मार्नुको लागि खेद्दै गर्दा गभर्मेन्टको आर्मी पुलिस सारा प्रशासनले चाहिँ उसलाई खेदेको खेदेकै छ अनि जङ्गलमा भाग्दैछ अनि त्यति बेला त्यो मृत्युको भयले दाउदलाई यति बेसी आतङ्कित पारेको छ कि दाउदले भन्दछ भित्रबाट अधार्मिकताले चाहिँ मलाई भित्रबाट भयभीत बनाएको छ। तपाईँले यहोशूको जीवनलाई हेर्नुभयो भने यहोशू 1:6-9 यी चारवटा पदभित्र परमेश्वरले यहोशूलाई 3 भन्नु परेको छ, बी अ गुड करेज भनेको छ आँट गर नडरा, फेरि पनि 1 तल पुग्दा परमेश्वरले भन्नुहुन्छ साहस गर आँटिलो हु, त्यहाँदेखि अझै 1 या 2 तल जाँदाखेरि परमेश्वरले फेरि भन्नु परेको छ किन डराउँदैछस्, बी अ गुड करेज बी करेजियस। यहोशू जस्तो शक्तिशाली जनरललाई पनि जीवनमा डर लाग्ने अवस्थाभित्र ऊ परेको छ। एलियाको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि पहिलो राजा 19:3 इजेबेल रानी र आहाब राजाको बदलासित चाहिँ एलियालाई यति धेरै डर लागे तिनी आफ्नो प्राण बचाउनलाई भागे। हामी धेरैचोटि बाइबलको मानिसहरूको चरित्र चित्रण गर्दाखेरि उनीहरूको विजयी मात्र देखाउँछौँ, कर्मेल डाँडामा एलियाले प्रार्थना गर्दा आगो झर्यो रे भन्ने, कोही बेला हामी एलियाको बारेमा कुरा गर्दाखेरि आगोको रथ आयो जिउँदै उठाएर लगे भन्ने कुराहरू मात्र गर्छौँ है, तर एलिया जस्तो मानिसले पनि डरलाई सामना गरेको रहेछ। मोसालाई जब परमेश्वरले मिध्यान देशमा भेटाउनु भयो 4:13 प्रस्थानको पुस्तकमा उसलाई मिश्र देशमा जा भन्दाखेरि मोसा डराएको छ, म बोल्नु जान्दिनँ, घरि पनि भनेको छ म बोल्नु जान्दिनँ, अरूलाई नै पठाउनुहोस् परमेश्वर म जानु सक्दैन भनेर भन्दैछ। तपाईँले गिदोनको जीवनलाई हेर्नुभयो भने न्यायकर्ताको किताब 7:9-10 हेर्नुभयो भनेदेखि परमेश्वरले गिदोनलाई छुटकारा दाता हुन पठाउँदैछ तर गिदोनको हृदयलाई यति बेसी डरले समातेको छ, परमेश्वरले उसलाई भन्नु परेको छ तँलाई डर लाग्छ भनेदेखि तेरो नोकर पुरालाई साथ मिलेर शत्रुको छाउनीमा गएर हेर के चाहिँ हुँदैछ अनि तेरो डर हराउँछ। गिदोनले पनि डरलाई सामना गरेको छ। नयाँ करारमा आउनुभयो भनेदेखि पावलको जीवनलाई तपाईँले हेर्नुभयो भने उसले पनि एफएससीको मण्डलीलाई भनेको छ 6:19-20 मेरो लागि प्रार्थना गरिदेऊ मलाई बोल्नुदेखि डर नलागोस् आँट आओस्। पावल जस्तो मान्छेलाई पनि डर लाग्दो रहेछ, के को डर? सायद मृत्युको डर, पक्राउ पर्ने डर, कुटाइ खाने डर, अपमानित हुने डर। तपाईँलाई म गहिरो शक्तिशाली कुरा के बताउँछु भने आजको दिन तपाईँ डरलाई सामना गर्दै गरेको व्यक्ति हुनुहुन्छ भनेदेखि नि परमेश्वर तपाईँको डरलाई बुझ्नुहुन्छ किनकि परमेश्वर जान्नुहुन्छ डरसित चाहिँ तपाईँले मात्र होइन संसारको हरेक मान्छेले नै सामना गर्छन्। तर खुसीको कुरा चाहिँ के छ भनेदेखि नि परमेश्वरले तपाईँलाई यसदेखि मुक्त गर्न चाहनुहुन्छ। म तपाईँलाई यति बेला डरको बारेमा 4 गहिरो सत्यताहरू बताउन लागेको छु। पहिलो गहिरो सत्यता, डर कहिले पनि परमेश्वरबाट आउँदैन। डर तपाईँको जीवनमा उत्पन्न गर्ने प्राकृतिक कारणहरू थियो होला या भौतिक कारणहरूले तपाईँको जीवनमा डर उत्पन्न गरेको होला तर तपाईँले आफ्नो डरलाई चाहिँ समाधान गर्नु भएन भनेदेखि यो डरलाई चाहिँ शैतानले तपाईँलाई भत्काउनका लागि चलाउँदछ।
अनि यो चाहिँ शैतानको हातमा एउटा शक्तिशाली हतियार बन्दछ. तपाईँलाई थाहा छ, यु आर नट डिजाइन टु लिभ विथ फियर. परमेश्वरले तपाईँलाई बनाउँदा नि डरमा जिउनुको लागि बनाउनु भएन. त्यसले गर्दा मान्छे कहिले पनि डरमा के हुँदैन, मौलाउँदैन. जसै तपाईँ डरमा जिउनुहुन्छ, तपाईँले मनको शान्ति हराइ पठाउनुहुन्छ. डरलाई तपाईँले समाधान गर्नु भएन भने यसले तपाईँको आत्मिक जीवनलाई पनि प्रभावित गर्दछ. तपाईँको विश्वास चाहिँ असक्षम बन्न सुरु हुँदछ, कि विश्वास र डर चाहिँ कहिले पनि एक ठाउँमा बस्न सक्दैन. तपाईँले डरलाई चाहिँ समाधान गर्नु भएन भने तपाईँले आफ्नो विश्वासलाई चाहिँ कुँजे बनाउनुहुन्छ. जसै तपाईँको विश्वास चाहिँ खुँजे हुँदछ, डिसेबल हुँदछ नि, रोगले तपाईँलाई आक्रमण गर्न सुरु गर्दछ, शैतानले तपाईँको जन्म हात हाल्न सुरु गर्दछ, परमेश्वरको सुरक्षा तपाईँदेखि हराएर जाँदछ, परमेश्वर बोलेको सुन्न सक्नुहुन्न. किनकि डरको आवाज तपाईँको कानमा यति चर्को हुँदछ, पवित्र आत्माले तपाईँलाई कति बोल्नु हुँदै गरेको हुन्छ तर तपाईँले खालि डरको चर्को आवाज मात्र सुन्नुहुन्छ. किनभनेदेखि तपाईँको विश्वासलाई यसले रद्द तुल्याउँदछ. अनि अन्तमा गएर तपाईँले याद गर्नुभएको यसको प्रभाव तपाईँको शरीरमा पनि देखा पर्न सुरु गर्दछ. तपाईँको शरीरको अङ्गहरूलाई चाहिँ परमेश्वरले बनाउँदाखेरि डरमा जिउनका लागि बनाउनु भएको होइन. यस कारण जुन कुराका लागि तपाईँलाई डिजाइन गरिएको छैन, त्यसभित्र तपाईँले आफैलाई राख्ने जसै फैसला गर्नुहुन्छ, तपाईँको जीवन भत्किन सुरु भइहाल्दछ. एउटा टिभीलाई जब कम्पनीले बनाउँदछ, म्यानुफ्याक्चररले यसलाई विशेष प्रकारले डिजाइन गरिएको हुँदछ. हाम्रो इन्डियामा चल्ने टिभी 220 भोल्टमा चल्नको लागि बनिएको हुन्छ है. त त्यो तपाईँले त्यो टिभी ल्याउनु भयो, मेरो टिभी, मेरो पैसा, मेरो मर्जी भनेर तपाईँले स्वाट लगेर 440 भोल्टको सकेटमा हालिदिनु भयो भने के हुन्छ भन्नुहोस् त? त्यो टिभी, त्यो टिभी हेर्नु त होइन, ताप्नु चाहिँ हुन्छ, त्यहाँदेखि हुरुहुरु बल्नु सुरु हुन्छ. अनि क्वेसन आउँछ, त्यो टिभी किन चाहिँ भत्क्यो भन्दा, इट वाज नट डिजाइन टु अपरेट इन 440 वोल्ट्स. तपाईँले कुनै पनि कुरालाई त्यसको डिजाइनदेखि बाहिर लानुहोस्, त्यो भत्किन सुरु भइहाल्दछ. तपाईँले आफ्नो डरलाई चाहिँ सामना गर्न जरुरी छ, तपाईँले आफ्नो डरलाई समाधान गर्न जरुरी छ. यससित जिउन बन्द चाहिँ गर्नु भएन भने ढिलो छिटो यसले तपाईँको मानसिक जीवनलाई नै प्रभावित गर्छ, यसले तपाईँको आत्मिक जीवनलाई नै प्रभावित गर्छ, अनि यसले तपाईँको शारीरिक अवस्थालाई पनि प्रभावित गर्छ, यसले तपाईँको परिवारलाई पनि के गर्छ, प्रभावित गर्छ. यसर्थ डर चाहिँ परमेश्वरले कहिले पनि बनाउनु भएको होइन. डरको बारेमा दोस्रो शक्तिशाली कुरा बताइदिउँ. कुनै पनि प्रकारको डर किन नहोस्, त्यसलाई चाहिँ हामीले समाधान गरेनौँ भने डरले चाहिँ तपाईँको जीवनमा काम गर्नका लागि दुष्ट आत्मालाई बाटो खोल्दछ. डिमोनिक इन्फ्लुएन्स तपाईँको जीवनमा खुल्न सुरु हुँदछ. तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नि डरको सुरुवात चाहिँ कसरी चाहिँ भयो भन्नुहुन्छ भने, उत्पत्ति 3:10 त्यहाँ के लेखेको छ भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ. शैतानले आएर आदम र हावालाई उक्साएको छ, अनि उनीहरू जसै शत्रुको झुटसित सहमत भएको छ, त्यसले उनीहरूलाई नि परमेश्वरदेखि यस्तो तरिकाले अलग गरे, त्यति बेला चाहिँ उनीहरूको भित्र चाहिँ नि जीवन पहिलो पटक मानिसले डरलाई भित्र अनुभव गरे. शैतानसित जसै मानिस सहमत भए, उनीहरूको भित्र डर उत्पन्न भएको छ. दोस्रो तिमोथी 1:7 यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ. तपाईँ जीवनमा नि कुनै प्रकारको डरसित तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, अनि तपाईँले त्यसलाई समाधान गर्नुभएको छैन भनेदेखि यसले चाहिँ शैतानको त्यो आत्मालाई आएर काम गर्न ढोका खोलिदिन्छ जो चाहिँ डरमा मौलाउँदछ. त्यहाँदेखि उता चाहिँ डर चाहिँ मानसिक समस्या होइन तर एउटा आत्मिक समस्यामा परिणत हुन्छ. तपाईँले साउल भन्ने मान्छेको जीवनलाई बाइबलमा हेर्नुभयो भनेदेखि ऊ दाउदसित डराएको छ. साउलको सेनामा दाउदले काम गर्थे, अनि एक दिन सेनालाई लिएर दाउद लडाइँमा गए, अनि शत्रुलाई विजय गरेर फर्किँदै थिए. त्यति बेला बाटोमा केटीहरूले चाहिँ वेलकम सङ बनाएको थियो अरे, स्वागतको गीत. गीतको लिरिक्स चाहिँ के थियो अरे, साउलले मारे
हजारौँ हजारलाई दाउदले मारे, लाखौँलाई साउलले सब महलबाट सुने अरे, अरे मैले सलेरी दिएर राखेको मान्छे यसको नाममा चाहिँ लाख भन्दैछ, म राजा मलाई कति भन्दैछ, हजार भन्दैछ। सायद पब्लिक ओपिनियन चाहिँ दाउदपट्टि ढल्किन सुरु भइसकेको छ। तर ढिलो छिटो यसले मेरो राजगद्दी पल्टाउँछ अनि मैले यो मान्छेलाई मार्नुपर्छ। जसै साउल दाउददेखि डराउन सुरु गरे नि एउटा दुष्ट आत्मा आएर साउलभित्र पस्यो अनि उसले पागल जस्तो व्यवहार गर्न सुरु गर्यो। म तपाईँलाई भन्छु होसियार होसियार भन्नुहोस् न, होसियार के कुरामा चाहिँ होसियार हुनु जरुरी छ भने तपाईँ जुन कुरासित डराउनुहुन्छ तपाईँले त्यसलाई समाधान गर्नु भएन अनि तपाईँले त्यसलाई जीवनमा नि अरू सबै कुरासित मिलाएर राख्ने कोसिस गर्नुभयो भने तपाईँले सधैँभरि दुष्ट आत्मालाई तपाईँको जीवनमा हात हाल्नका लागि तपाईँले बाटो खोलिदिनुहुन्छ। तेस्रो सत्यता पनि तपाईँलाई बताइदिउँ, फियर इज अपोजिट अफ फेथ, डर विश्वासको विपरीत कुरा हो। विश्वास एउटा यस्तो शक्तिशाली कुरा हो जसबाट तपाईँले नभएको कुरालाई देख्न सुरु गर्नुहुन्छ। परमेश्वरले राखिदिएको कुराहरू जो अहिले भइसकिहालेको छैन विश्वासलाई देख्न सुरु गर्नुहुन्छ। तपाईँ बिमार हुनुहुन्छ होला तर परमेश्वरको प्रतिज्ञालाई पढ्दै गर्दाखेरि त्यो चङ्गाई तपाईँमा छैन तर तपाईँले चङ्गाईलाई देख्न सुरु गर्नुहुन्छ। अनि विश्वासमा तपाईँले जस्तै त्यसलाई समात्नुहुन्छ तपाईँमा जुन चङ्गाई छैन त्यो चङ्गाई देखा पर्न सुरु हुँदछ। तपाईँले विश्वासमा के गर्नुहुन्छ आफ्नो विजयलाई देख्नुहुन्छ, जुन विजय अस्तित्वमा छैन अनि तपाईँले त्यसलाई समात्नुहुन्छ अनि त्यति बेला त्यो तपाईँको जीवनमा देखा पर्न सुरु हुँदछ। तर तपाईँलाई थाहा छ डर पनि के हो, विश्वास हो। तर यो चाहिँ कस्तो विश्वास हो, नकारात्मक विश्वास। अनि डरले पनि के गर्दछ, नभएको कुरालाई छ जस्तै गरेर देख्छ, म उँभो लाग्दिनँ होला, ऊ भत्केको छैन तर उसले आफ्नो पतनलाई चाहिँ के गर्छ, पत्याउनु सुरु गर्छ है त। अनि जसै त्यो पत्याउँदछ त्यति बेला तपाईँको फियरले चाहिँ त्यो नेगेटिभ कुरालाई तपाईँको जीवनमा एक्टिभेट गर्दछ अनि त्यति बेला त्यो घटना तपाईँभित्र घट्न सुरु गर्दछ। अयुब 3:25 यसरी लेखेको छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु त्यो ममाथि आइपरेका छन्। म एनकेजेभी बाइबलबाट पढ्दैछु, फर द थिङ्स आई ग्रेटली फियर्ड has come upon me and what I dreaded has happened to me. यो अयुबले कति बेला भनेको तपाईँलाई थाहा छ, जति बेला उसको घर भत्क्यो, जति बेला उसको छोराछोरी मर्यो, जति बेला उसको बिजनेस सकियो, जति बेला उसको स्वास्थ्य चाहिँ बिग्रिन सुरु भयो। नेपाली भाषाको बाइबलले भन्छ मलाई तर्साउने त्रासले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन्। तर इङ्ग्लिस भाषाको बाइबलले के भन्छ भने जुन कुरादेखि म डराउँथेँ त्यही भयो मलाई। यसको मतलब नि यसो फर्केर नि तपाईँले 1:3 हेर्नु होइन, 3:5 फर्केर तपाईँले फ्ल्यासब्याकमा नि 3:5 फर्केर 2 र 1:1 हेर्नुभयो भनेदेखि नि अयुब जहिले नि केदेखि डराउँदो रहेछ, सायद मेरो घर मेरो हातबाट हराउँछ कि भन्ने कुराले। घर उसको हातमा छ तर उसलाई त्यो गुमाउँछु भन्ने कुराले डर लाग्दो रहेछ। ऊ मौलाएको मान्छे छ तर उसलाई सधैँ केही कुन डरले सताउँदो रहेछ, मेरो बिजनेस सकिन्छ कि भन्ने कुराले। उसको छोराछोरी राम्रै छ तर मेरो छोराछोरी गुमाइ पठाउँछु कि भन्ने कुराले अयुब डराउँथे। त्यसले गर्दा बाइबलले के भन्छ, छोराछोरीले भोज गरे कि त भोलिपल्ट अयुब हातमा भेडा बोकेर पुगिहाल्थ्यो अरे बलिदान चढाउनु, यिनीहरूले सायद पाप गर्यो होला। वास्तवमा अयुबको यो बलिदान चाहिँ परमेश्वरप्रतिको भक्तिले होइन, केले चाहिँ ठेल्दैछ पछाडिबाट, डरले। तर जब अयुब डराउन सुरु गरे नि शैतानले अयुबको जीवनमा हात हाल्नका लागि ढोका खुलियो। शैतानले आएर परमेश्वरलाई भन्यो अयुबको बारेमा अनि परमेश्वरले नि अयुबलाई म तेरो हातमा दिँदैछु भनेको छैन, इङ्ग्लिस भाषाको बाइबलमा भन्नु हो भनेदेखि नि ही इज बिफोर यु, ऊ तेरै अगाडि
छ त्यसको मतलब नि अय्युबले डराउँदै गर्दाखेरि आफूलाई कोप्रति एक्सपोज गरिसकेको छ शैतानप्रति आफ्नो घर र घरानालाई जोखिमभित्र हालिसकेको कुरा उसलाई थाहा थिएन जसरी विश्वास गर्दाखेरि अभिषेक खुल्छ विश्वास गर्दाखेरि चङ्गाई खुल्छ विश्वास गर्दाखेरि सुरक्षा खुल्छ विश्वास गर्दाखेरि परमेश्वरको आश्चर्य कर्म खुल्छ डराउँदाखेरि तपाईँले केही चाहिँ खोल्नुहुन्छ तपाईँले एउटा यस्तो खालको ढोका खोलिदिनुहुन्छ जसबाट नि विनाशले प्रवेश गर्नु सुरु गर्दछ डरको बारेमा तपाईँलाई चौथो कुरा पनि बताइदिउँ डर जस्तै शक्तिशाली भए तापनि एउटा कुरा याद राख्नुहोस् येशु ख्रिस्टले क्रुसमा त्यसलाई जितिसक्नु भएको छ अनि त्यसलाई निशस्त्र पारिसक्नु भएको छ कलस्य 2:15 तपाईँहरूको बिचमा पढ्दैछु उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारि ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो जब प्रभु यीशु क्रुसमा मारिनुभयो उहाँले नि शैतानले खटाएको प्रधानताहरूलाई जित्नुभयो शक्तिहरूलाई पनि जित्नुभयो निशस्त्र बनाइदिनु भयो इङ्ग्लिसमा के भन्छ डिसआर्म्ड डर पनि एउटा शक्ति हो है त तर डरको शक्तिको हातमा भएको हतियार चाहिँ प्रभु यीशुले खोसिदिनु भयो त्यसको मतलब डर चाहिँ के छ रित्तै भन्नुहोस् न त्यसले तपाईँमाथि हात हाल्नु सक्दैन अनि डरलाई चाहिँ प्रभु यीशुले क्रुसमा के बनाइदिनु भयो अरे तमासा बनाइदिनु भयो अरे मकरी बनाइदिनु भयो एउटा कुरा याद राख्नुहोस् डरको हातमा तपाईँलाई भत्काउने शक्ति छैन यसको हातमा हतियार छैन जबसम्म तपाईँले यसलाई अधिकार दिनुहुन्न जबसम्म यसको हातबाट खोसेको अख्तियारलाई तपाईँले टिपेर फेरि फर्काइदिनुहुन्न याद राख्नुहोस् डरले तपाईँलाई केही पनि गर्नु सक्दैन यसकारण बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि नि के लेखेको छ भने म डराउँदिन भनेको छ आई विल नट बी अफ्रेड भन्नुको मतलब डर अनुभव हुँदैन भनेको होइन है डर त आउला तर डराउनु र नडराउनु चाहिँ मेरो फैसला हो मृत्युको भय आउला अनुभव पनि हुन्छ तर डिसाइड गर्नुहोस् म डराउँदिन द मोमेन्ट यु डिसाइड फियर गेट्स डिसएबल्ड बाइबलमा नि मैले तपाईँलाई भने नि परमेश्वरले चलाएको हरेक शक्तिशाली मानिसहरूले डरलाई जीवनमा महसुस गरेकै हो एलियाले पनि गरेकै हो दाउदले पनि गरेकै हो अनि अरू सबै मानिसहरूले डरलाई चाहिँ महसुस गरेका हुन् तर यी मानिसहरूले के गरे भन्नुहोस् त नडराउने फैसला गरे तर तपाईँको छेउको साथीलाई भनिदिनुहोस् फैसला गर्नुहोस् भन्नुहोस् त म डराउँदिन जबसम्म तपाईँलाई एम्पावर गर्नुहुन्न नि डरले तपाईँलाई केही पनि गर्न सक्दैन अहिले लकडाउन चल्दैछ डिसीको अर्डरले के गर्दैछ भन्नुहोस् त सारा सहर थर्काउँदैछ है त गाडी बन्द भइहाल्छ दोकान बन्द अफिस बन्द अफिस बन्द मास्क लगाऊ मास्क हेर्नुहोस् है सबले मान्नु कर लाग्छ तपाईँलाई थाहा छ किन किनभनेदेखि जसै केन्द्र सरकारले नि डिजास्टर म्यानेजमेन्ट एक्टलाई एक्टिभेट मात्र गर्छ यसले डिसीलाई एम्पावर गर्छ है त लोकल गभर्मेन्टलाई तर जुन दिन यो कानुनलाई डिएक्टिभेट गरिन्छ फेरि यो अधिकार ऊबाट हराएर गइहाल्दछ डर पनि त्यस्तै हो तपाईँले जबसम्म यसलाई एम्पावर गर्नुहुन्न यसले तपाईँको जन्म हात हाल्नु सक्दैन किनकि प्रभु यीशुले क्रुसमा डरलाई जितिसक्नु भएको छ अनि यसलाई निशस्त्र पारिसक्नु भएको छ फियर हेज बिन डिफिटेड एन्ड फियर हेज बिन डिसआर्म्ड यदि आजको दिन तपाईँको जीवनमा नि कुनै डरले काम गर्दैछ भनेदेखि नि कतै तपाईँले यसलाई खोल्नु भएको छ तर खोल्नु चाहिँ भएको छ भने खुसीको कुरा के हो भन्नुहोस् त बन्द पनि गर्न सकिन्छ कसरी चाहिँ म मेरो डरलाई समाधान गर्न सक्छु भन्नुहुन्छ भने चारवटा कुरा फेरि म तपाईँलाई बताउन लागेको छु पहिलो कुरा चाहिँ के हो भनेदेखि नि तपाईँको डरलाई सामना गर्नुहोस् योदेखि नभाग्नुहोस् जति भाग्नुहुन्छ यो चाहिँ कुकुरले खेदेको जस्तो हो
खेदेको खेदेकै भागेको भागेकै भागेको भागेकै। सानोमा मलाई कुकुर सत्त साह्रो डर लाग्थ्यो। घरदेखि स्कुल जान्थ्यौँ अनि बाटोमा चाहिँ एउटा ठुलो बङ्गलो थियो, त्यो बङ्गलोको बाहिर चाहिँ एउटा कुकुर घुम्दै गरेको हुन्थ्यो, जर्मन सेपर्ड। अनि त्यसले साह्रो मान्छे खेद्थ्यो अनि हाम्रो स्कुल जाने बाटो चाहिँ त्यसकै छेउबाट हुन्थ्यो अनि त्यसले भोग्दाखेरि साह्रो डर लाग्थ्यो। अनि त्यो बाटोबाट छिर्दाखेरि हामीले जहिले पनि के गर्थ्यौँ, सो हेर्थ्यो त्यो कुकुर छ कि छैन। अब त्यो कुकुर चाहिँ त्यहाँ छ भने ढुकेर बस्थ्यौँ बस्थ्यौँ, कति बेला चाहिँ त्यो कुकुर जान्छ र पार गरौँ भनेर। एक दिन म घर पुगेँ अनि आमालाई सुनाएँ अनि आमाले एउटा मजाको कुरा मलाई सिकाउनु भयो, कुकुर चाहिँ झम्टेर आयो भनेदेखि नभाग्नु नकुद्नु, कुकुरपट्टि फर्किनु अनि थचक्क भुइँमा बस्नु भन्यो। झन् अब नकुदेर थचक्क बस्यो भने त त्यसले टोक्छ नि, तपाईँलाई त्यस्तै लाग्छ हो कि न भन्नुहोस् त। अनि नभाग्नु त झन्क्यो भन्नुहोस् त, विपरीत कुरा हो नि त, अपोजिट हो नि त। मेरो मनमा नि विश्वास लागेन आमाले भनेको कुरा। एक दिन यसो हेरेको त बाटोमा छैन रहेछ कुकुर, हिँड्दै थिएँ बिचमा त पुगेको थिएँ, गेटबाट त पुत गरेर आई त अब भाग्ने पनि ठाउँ छैन, कुदुङ भने पनि भेट्ने डर। मलाई आमाको कुरामाथि विश्वास छैन तर बाँच्ने उपाय त्यतिमा त आमाले सिकाएको कुरा। अनि कुकुरपट्टि फनक्कै फर्केँ, नचलिकन उभिएँ, आएर नि कुकुरको त्यो दाँत यहाँ यहाँसम्म ल्याउँछ तर टोक्नु चाहिँ ठोक्दैन। नचलिकन उभिएँ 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 भयो, एकछिनमा त्यो कुकुरलाई वाकै भयो गयो। त्यो दिन मैले के चाल पाएँ, म भागिन चाहिँ भनेदेखि यसले मलाई टोक्नु सक्दैन। डर पनि त्यस्तै हो, जति भाग्नुहुन्छ त्यसले तपाईँलाई खेदेको खेदेकै खेदेको खेदेकै। जति मान्छेदेखि डराउनुहुन्छ त्यसले झन् तपाईँलाई खेद्छ, जति तपाईँको जीवनको कमजोरीसित डराउनुहुन्छ तपाईँ झन् निसासिन हुन्छ। तर तपाईँलाई गहिरो कुरा भन्नु समाधानको निम्ति फेस इट, सामना गर्नुहोस्। तपाईँलाई थाहा छ कुनै पनि कुराको समाधानको पहिलो स्टेप चाहिँ के हो, छ भन्ने कुरालाई के गर्नु, स्वीकार गर्नु। कति मान्छेले चाहिँ जीवनमा नि समस्या त छ तर छैन जस्तै व्यवहार गरेको गरेकै। तपाईँलाई कुनै कुरादेखि डर लाग्छ, स्वीकार गर्नु छ मेरोमा यो डर तर म यसलाई सामना गर्छु। तर मेरो जीवनमा थुप्रो डर, म र मेरो श्रीमतीको जीवनमा सेवकाईमा नि यस्तो खालको अवस्थाबाट भएर जाँदैथ्यौँ जहाँ मान्छेको व्यवहारलाई हामी निस्सासिँदै थियौँ, मिचिँदै थियौँ, अशान्ति भइराखेको छ, बोल्नु सक्दैन, मनको कुरा मुखमा ल्याउनु सक्दैन, किनकि मुखमा ल्यायो भनेदेखि त्यसको परिणाम चाहिँ भयानक हुन्छ भन्ने कुरादेखि हामी सधैँभरि डराउँथ्यौँ, बदनाम हुन्छ भन्ने कुरादेखि हामी डराउँथ्यौँ, हाम्रो टाउकोमा गलत आरोप लाग्छ भन्ने कुरादेखि डराउँथ्यौँ। अनि एक दिन एउटा परमेश्वरको सेवकले मलाई साह्रो मिठो सल्लाह दियो, त तेरो रेपुटेसन हराउँछ भन्ने कुरासित डराइस् भनेदेखि त कहिले पनि परमेश्वरको काम गर्न सक्दैनस्। कोही कोही बेला त यीशुको बाटोमा हिँड्दाखेरि बदनाम हुने जोखिम टाउकोमा आउँछ, मान्छे तेरो विरुद्धमा जान्छ भन्ने जोखिम पनि आउँछ, तर तैँले यसलाई सामना गर्नुपर्छ। एक दिन हामीले मनमा निर्णय गऱ्यौँ, फैसला गऱ्यौँ, हामी हाम्रो डरलाई सामना गर्नेछौँ। जोसित हामीलाई डर लाग्थ्यो नि हामीले बोल्ने आँट गऱ्यौँ, जुन कुरा मुखमा ल्याउन सक्थेनौँ त्यसलाई मुखमा ल्याउने आँट गऱ्यौँ, त्यो दिन मिठो दिन त थिएन। त्यसले हाम्रो जीवनलाई भत्काएर लथाले नै पारिदियो, तर भत्केको जीवनलाई हामीले फेरि पुनर्निर्माण गऱ्यौँ। तर आज हामी निस्सासिएको मान्छे छैनौँ। शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, जब तपाईँले आफ्नो डरलाई सामना गर्नुहुन्छ तपाईँको डरको को समाधान हुन सुरु भइहाल्दछ। याद राख्नुहोस्, दोस्रो कुरा नि म तपाईँलाई बताइदिन्छु, तपाईँको डर यदि तपाईँले समाधान गर्नु हो भनेदेखि यसमाथि ध्यान लगाउन बन्द गर्नुहोस्, यसलाई फोकस गर्न तपाईँले बन्द गर्नुहोस्। नहेमेको जीवनलाई पनि हेऱ्यौँ भनेदेखि शत्रुले किसिम किसिम उसलाई तर्साउनका लागि घरि आक्रमणको हल्ला फैलिएको छ, घरि उनीहरूमाथि झुटा आरोप लगाएको छ, घरि उनीहरूलाई सरकारलाई उनीहरूको विरुद्ध उठाउने कोसिस गर्दैछ। तर नहेमियाले के गरे, म त्यो कुरालाई सुन्दै सुन्दिनँ, म त्यो कुरालाई कान थाप्दिनँ, म त्यो कुरालाई ध्यान दिँदिनँ, किनकि जति म त्यो तर्साउने कुरालाई ध्यान दिन्छु झन् त्यो डर चाहिँ मभित्र ठुलो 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 हुँदै जान्छ। तपाईँको डरलाई मेडिटेट गर्न बन्द गर्नुहोस्, तपाईँको डरमाथि चिन्तन गर्न ध्यान गर्न त्यसबारे सोच्न तपाईँले बन्द गर्न जरुरी छ। आज हामी धेरैजनाको डर
नहराएका एउटा कारण चाहिँ के हो भने त अब गलत कुरालाई सुन्दै हुनुहुन्छ, गलत कुरालाई हेर्दै हुनुहुन्छ। दाउदकै जीवनलाई नि हेर्नुभयो भने दाउद र गोलियतको त्यो घटनामा तपाईँले राम्रोसितले पढ्नु भने अचम्मको कुरा पाउनुहुन्छ है त। गोलियतको वर्णन तपाईँले सुन्नुभएको कस्तो छ त्यहाँनिर, त्यो मान्छेको कद चाहिँ 10 फिटको थियो अरे, हेलमेट चाहिँ काँसाको थियो, त्यो मान्छेले बोकेको भालाको जुन डन्ठा छ नि त्यो चाहिँ जुलहाको लुगा बुन्ने डन्डा जत्रो अत्रो थियो अरे, त्यो मान्छेको भालाको टुप्पो मात्रै कति किलोको थियो अरे, 7 किलोको थियो अरे, त्यो मान्छेले जुन झिलम लगाएको त्यो झिलम चाहिँ 60 किलोको थियो अरे, त्यो मान्छेको एड्रेस चाहिँ कहाँ थियो अरे, गात भन्ने ठाउँमा बस्थ्यो अरे। तपाईँलाई लाग्दैन एउटा मान्छेको वर्णनै चाहेको भन्दा साह्रो बेसी भएको छ, तपाईँलाई थाहा छ यसलाई चाहिँ भन्छ प्रोपोगान्डा भन्छ। प्रोपोगान्डा भनेको चाहिँ के हो भनेदेखि नि पलिस्तीहरूले नि गोलियतको बारेमा यति धेरै हल्ला फैलाएको थियो, हाम्रो गोलियत 10 फिटको, हाम्रो गोलियतको भाला 7 किलोको चुच्चो मात्रै, हाम्रो गोलियतले थाहा छ कत्रो झिलम लाउँछ 60 किलोको, गोलियत कहाँको थाहा छ एड्रेस, गातको है गातको। तपाईँले बाइबलमा पढ्नु भने त्यो गात भन्ने चाहिँ एउटा यस्तो खालको गाउँ थियो अरे नि जहाँ सबै मान्छे नै 8 फिटे 9 फिटे 10 फिटेहरू थियो अरे, ठुल्ठुलो आकारको हुन्थ्यो अरे। पलिस्तीले पनि यति बेसी यसको कुरा चाहिँ इजरायलको अगाडि गरे कि इजरायलले आफूलाई कमजोर देख्न सुरु गर्यो, उनीहरूको भित्र डर चाहिँ यस्तो चाहिँ गाडिएको छ। तर जब दाउदले त्यो मान्छेलाई देखे नि 10 फिट अल्गो हाइटलाई हेरेन अरे उसले, उसले चाहिँ के भन्यो भनेदेखि मेरो परमेश्वर जसमा माथि म भरोसा राख्छु उसले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ, यो खतना नभएको बेखतने को हो। तपाईँलाई थाहा छ खतनाको कुरा दाउदले किन गर्यो, पुरानो जमानामा छ नि खतना चाहिँ कभनेन्ट हो, कभनेन्ट बिट्विन गड एन्ड म्यान, अब्राहम र उसको सन्तानसित गरेको करारलाई चाहिँ परमेश्वरले खतनाद्वारा चाहिँ पक्का गर्नुभएको छ है। गोलियतले भालाको चुच्चो देखाउँदैछ तर दाउदले के भन्दछ, म परमेश्वरसित करारमा भएको मान्छे हो, यसले मलाई केही पनि गर्नु सक्दैन, परमेश्वरले मलाई अतीतमा नि सिंह र भालुको मुख च्यात्ने योग्यता दिएको छ, अनि यसको टाउको पनि म काटेर यसको मासु चाहिँ म चराहरूलाई खुवाउँछु। जुन कुराले मान्छेको भित्र आतङ्क सृष्टि गर्दै थियो दाउदले त्यसलाई हेर्न अस्वीकार गर्यो। तपाईँले के सुन्दै हुनुहुन्छ होसियार हुनुहोस्, तपाईँले केलाई हेर्दै हुनुहुन्छ होसियार हुनुहोस्, तपाईँको भित्रको डर चाहिँ समाधान हुनु हो भने तपाईँले सही कुरालाई हेर्न र सही कुरालाई सुन्न जरुरी छ। जब तपाईँले परमेश्वरको प्रतिज्ञालाई सुन्न लाग्नुहुन्छ, पढ्न लाग्नुहुन्छ, मनन गर्न लाग्नुहुन्छ, तपाईँको डर चाहिँ घट्न सुरु भइहाल्छ, तपाईँको भित्र नि आँट पलाउन सुरु हुन्छ। यसै कारण मेडिटेसन इज भेरी पावरफुल है त। तपाईँले युट्युबमा हेर्नुभयो भने ड्वेलिङ इन हिज प्रेजेन्स मेक्स यु सेक्योर भन्ने एउटा वचन छ, परमेश्वरको उपस्थितिमा बस्नुले तपाईँलाई सुरक्षित राख्छ। तपाईँले सही कुरालाई मेडिटेट गर्नुले चाहिँ तपाईँलाई कसरी चाहिँ छुटकारा दिन्छ भन्ने कुराको चर्चा पाउनुहुन्छ। प्रश्न चाहिँ यो आउँछ, उसले के कुरालाई चाहिँ मेडिटेट गर्दै हुनुहुन्छ, मान्छेले के को चर्चा गर्दैछ, न्युज चर्चा गर्दैछ, मान्छेले के को चर्चा गर्दैछ, साइन्टिस्टको कमेन्टलाई चर्चा गर्दैछ, इन्फेक्सनको कुरा गर्दैछ। तर म तपाईँलाई भन्यो भने द मोर यु मेडिटेट अन इट बिगर इट गेट्स। तर वचनलाई मेडिटेट गर्नुहोस्, वचनलाई मनन गर्न सुरु गर्नुहोस्, प्रतिज्ञालाई मनन गर्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्, आफूलाई भन्न सुरु गर्नुहोस्। भजन सङ्ग्रह 91, म परम प्रधानको गुप्त ठाउँमा बास गर्छु, म सर्वशक्तिमानको छत्र छाउनी रहन्छु, परमेश्वरको बारेमा भन्छु उहाँ मेरो किल्ला र मेरो सनस्थान हुनुहुन्छ, म दिनको त्रास र रातको डर लाग्ने कुरादेखि म तर्सिँदिन, 10,000 जना मेरो दाहिनेपट्टि मेरो विरुद्धमा उठ्ला, 1,000 जना मेरो विरुद्धमा देब्रेपट्टि आउला, तर कुनै पनि कुरा मेरो पालको नजिक आइपुग्ने छैन। जति तपाईँले मनन गर्न सुरु गर्नुहुन्छ नि तपाईँको भित्रको कुरा चाहिँ समाधान हुन सुरु भइहाल्छ। तपाईँले एउटा गहिरो कुरा बताइदिउँ, धेरै जसो काल्पनिक डरहरू चाहिँ मेडिटेसनले मात्र समाधान हुन्छ। कति मान्छे अँध्यारोसित किन डराउँछ तपाईँलाई थाहा छ, भूतको चलचित्र यति बेसी हेरेको छ अनि त्यो डर के भएको छ, मनमा गाडिएको छ, या भूतको कथा सुनेको। धेरै जसो काल्पनिक डरहरू तपाईँको आफ्नो बारेमा तपाईँको जुन धारणा छन् त्यो एउटा काल्पनिक धारणा हो, अँध्यारोसित तपाईँ डराउनुहुन्छ त्यो एउटा काल्पनिक धारणा हो, गाडीमा चढ्नु डर लाग्नु के त्यो एउटा काल्पनिक डरहरू हो, त्यो चाहिँ तपाईँको विचारको इलाकामा गाडिएका समस्याहरू हुन्। तर तपाईँलाई थाहा छ विचारको इलाका छ नि परमेश्वरले तपाईँसित बोल्नका लागि बनाउनु भएको, जब आत्मामा परमेश्वर बोल्नुहुन्छ नि विचारमा तपाईँले चाल पाउनुहुन्छ,
यसर्थ विचारको इलाका चाहिँ एलसिडी प्रोजेक्टरको स्क्रिन जस्तो हो। कम्प्युटरमा जेनेरेट भएको नक्सालाई प्रोजेक्टरले जब फ्याँक्छ त्यति बेला स्क्रिनमा नक्सा देखा पर्न सुरु हुन्छ। तपाईँको आत्मामा जब परमेश्वर बोल्नुहुन्छ अनि तपाईँको कल्पनाको इलाका र विचारको इलाकालाई चाहिँ तपाईँले सफा राख्नु भएको छ भने नि विचारमा तपाईँले चाल पाउन सुरु गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ शैतानले सत्यतालाई जान्दछ। तपाईँको विचारको इलाकालाई चाहिँ डरले कब्जा गर्न सक्यो भनेदेखि तपाईँले प्रभुले बोलेको कुरा सुन्न बन्द गर्नुहुन्छ, परमेश्वरको कुरा चाल पाउन तपाईँले बन्द गर्नुहुन्छ। विचारको इलाका चाहिँ नि दर्शनको सुरुवात हुने इलाका हो। तपाईँले परमेश्वर बोलेको कुरा पहिला मनमा नक्साको रूपमा देख्न सुरु गर्नुहुन्छ। तपाईँले यसलाई कल्पना सोच्दै गरेको हुन्छ तर कल्पनाभन्दा चक्किलो हुन्छ है त। तपाईँहरू कोही यस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँको जीवनमा नि अलौकिक संसार देख्ने कुराको यो चाहिँ सुरुवात हो। तर यो इलाकालाई तपाईँले नि गलत कुरालाई मेडिटेट गर्नका लागि जब शत्रुको हातमा समर्पण गर्नुहुन्छ नि यही कुरालाई चाहिँ तपाईँमा डर हाल्नका लागि शैतानले प्रयोग गर्न सुरु गर्दछ। होसियार हुनुहोस्, तपाईँले कुन चाहिँ कुरालाई फोकस गर्दै हुनुहुन्छ। तेस्रो कुरा पनि तपाईँलाई बताइदिउँ डरको बारेमा। तपाईँको भित्रको डरलाई समाधान गर्नको लागि प्राकृतिक रूपमा तपाईँले जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् अनि जुन कुरा सक्नुहुन्न त्यो परमेश्वरको हातमा सुम्पी दिनुहोस्। नहिमेको जीवनमा पनि हेऱ्यौँ भनेदेखि नहिमा 4:20 पदमा के लेखेको छ, जहाँ तुरै बच्छ त्यहाँ हामीसित भेला हौ र हाम्रो परमेश्वरले हाम्रा निम्ति युद्ध गर्नुहुनेछ। नहिमेले नि लेबर लाउँदाखेरि कसरी लायो अरे, अहिले काम गर तर धनु बोकेरै काम गर, भाला बोकेरै काम गर, ढाल बोकेरै काम गर, तलवार बोकेरै काम गर, तर जसै तुरै बच्छ जहाँ पनि तुरै बच्छ त्यो ठाउँमा भेला भइहाल्नु। लडाइँ त कसले गर्नुहुन्छ, परमेश्वरले। तर हतियार बोकेर चाहिँ तिमीहरू भेला हौ। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि समस्यालाई समाधान गर्नुपर्ने मानवीय पक्ष पनि हुन्छ, तपाईँले आफ्नो तर्फबाट उठाउनु पर्ने पाइला चाहिँ उठाउनु भयो भनेदेखि नि जुन कुरा तपाईँले सक्नुहुन्न त्यो चाहिँ परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। तपाईँको डरको बारेमा पनि त्यही हो, जुन कुराले तपाईँलाई डर उत्पन्न गर्दछ त्यसलाई सामना गर्ने तरिका तपाईँले मानवीय पाइला चाहिँ तपाईँले उठाउनु पर्यो। दाउदको जीवनमा पनि हेऱ्यौँ भनेदेखि नि उसले सक्ने के थियो भन्नुहोस् त, घुँयत्रो। उसले जानेको त्यति नै थियो, घुँयत्रो उठाए, ढुङ्गा उठाए, उसले डन्ठा चलाउन जाने डन्ठा बोके, तर उसलाई थाहा छ डन्ठाले चाहिँ शत्रुलाई जित्न सकिँदैन, ढुङ्गयत्रको एउटा ढुङ्गाले पनि जित्ने सम्भावना मात्रै छ तर जित्ने सेट छैन। तर उसले को माथि भरोसा गरेको छ, परमेश्वरमाथि। मेरो जीवनमा पनि म साह्रो लुब्दो मान्छे थिएँ, स्कुलमा कहिले पनि अगाडिको डेस्कमा कहिले पनि बस्न सक्थेन, त्यहाँ जुनै क्लासमा गएँ पछाडि पनि बस्दिनँ, अगाडि पनि बस्दिनँ, बिचमा बस्थेँ, किन मलाई लाग्थ्यो बोल्नु सक्दिनँ होला, कोटाई खान्छु होला भने डरले मलाई सधैँ सताउँथ्यो, अर्काको अनुहारमा हेरेर बोल्नु सक्दिनँ, मान्छेलाई फेस गर्न सक्दिनँ। तर एक दिनको कुरो हो, एउटा मराउको सेवामा गएको थिएँ, एकजना मान्छेले प्रस्थान 15:26 बोल्दै थियो, परमेश्वर चाहिँ निको पार्मा नै परमेश्वर हुनुहुन्छ। त्यो दिन नि मैले परमेश्वरलाई भने, प्रभु मेरो भित्र मान्छेलाई फेस गर्न नसक्ने डर लाग्ने जुन एउटा स्वभाव छ मलाई हिलिङ गर्नुहोस्। अनि त्यो मृत्युको सेवामा मैले मेरो डरबाट सङ्घाईलाई ग्रहण गरेँ। सायद म 11 कि 12 थिएँ त्यति बेला। अनि एक दिन स्कुलमा एनुअल डिबेट डिक्लेयर भयो, डिबेटको कम्पिटिसन हुँदैछ, ज जसले बोल्नु चाहन्छ नाम लेखाउनु भन्यो। मैले मनमा के भन्यो, प्रभुले मलाई त्यो दिन हिलिङ गरिसकेको छ, म मान्छेदेखि डराउँदिनँ, म स्टेजमा गएर बोल्छु भन्ने भयो। मैले मेरो नाम लेखाएँ, नाम त लेखाएँ, घरमा गएर अशान्ति हुनु सुरु भएको नि तर मैले भने प्रभुले मलाई हिलिङ गरेको छ, म सामना गर्छु मेरो डरलाई। अनि स्टेजमा गएँ, बोल्नुको लागि जस्तै मुख खोलेँ, पहिला 2-3 सेन्टेन्स अलिक भगभकेँ, तर त्यहाँदेखि उसो सर आउनु थाल्यो। मैले बोल्दै गएँ, पत्याउनु छ। त्यो वर्ष चाहिँ मैले डिबेटमा नि बेस्ट स्पिकरको अवार्ड थापेँ, मैले त्यत्रो सैकडौँ मान्छेको अगाडि उभिएर चाहिँ डिबेटको अवार्ड थापेँ। त्यो दिन मेरो भित्र केही चुडिन सुरु भइगयो, फियर ब्रेक हुन सुरु भयो। यसो त परमेश्वरले गर्ने भाग छ है त छुटकारा। तपाईँले पहिला मात्र चाल्नुहोस्, त्यहाँदेखि हेर्नुहोस् परमेश्वरले तपाईँलाई विजय दिएको, तपाईँलाई छुटकाराभित्र लगेको। नहेमियाकै कथामा नै हेऱ्यौँ भनेदेखि नि नहेमियाले शत्रुको डरलाई पन्साएको छ र वाल बनाएको बनाएकै छ। बादमा गएर त के भयो, नहेमियाको शत्रु त नि जस्तो डरलाग्दो देख्थ्यो त्यस्तो त होइन रहेछ भरे त।
नेहेमियाको त्यो काम पुरा भयो अरे भनेको सुन्दा नि तिनीहरूको हृदय चाहिँ डरले गलेर पानी भएको जस्तो यति बेसी हतोत्साहित भए. मेसेज बाइबलले के भन्छ, आवर एनिमिज टोटल्ली लस्ट देयर नर्भ्स भन्छ. जुन शत्रु उसको लागि भयानक थियो नि भरे त त्यो वाल कम्प्लिट हुँदा त जस्तो डरलाग्दो देख्छ त्यस्तो डरलाग्दो त छैन रहेछ. तिनीहरू पनि डर छेर्यो रहेछ है त. तर पहिला कत्रो देख्दै थियो, ठुलो देख्दै थियो. दाउदको कथामा नि हेर्नुभयो भनेदेखि दाउदले आँट गरेर घुइत्रमा ढुङ्गा लिएर निस्केको छ अनि यस्तो ढुङ्गा हल्लाउन सुरु गरेको छ. यतापट्टि पलिस्तिरको भिड बसेको छ, यतापट्टि इजरायलको भिड बसेको छ, उताबाट गोलियत आउँदैछ, यताबाट दाउद जाँदैछ. म्याच हेर्नु बसेको जस्तो नि अचम्मै भयो. सो हल्लाउँदै थियो भक्कै मात्र गयो त म्याच त, एकैतालमा सकि त गयो. हेर्नुहोस् न, एकै ढुङ्गामा नि अब लडाइँ त निकै लामो जान्छ होला सोचेको त नि, एकै ढुङ्गामा ढल्यो. दाउदले के चाल पायो भन्नुहोस् त, गोले जत्रो डरलाग्दो देख्छ खासमा त्यत्रो डरलाग्दो छैन रहेछ. गहिरो कुरा म तपाईँलाई भनिदिन्छु, जब तपाईँले नै डरलाई सामना गर्नका लागि पाइला मात्र चाल्न सुरु गर्नुहोस् तपाईँले के चाल पाउनुहुन्छ, तपाईँको डर जत्रो ठुलो देख्छ नि वास्तवमा त्यो त्यत्रो छैन. अनि अन्तिम कुरा, परमेश्वर चाहिँ तपाईँको स्रोत हुनुहुन्छ भन्ने कुरालाई पत्याउनुहोस्. अनि परमेश्वर बाबुको मायाले चाहिँ तपाईँलाई रक्षा गर्छ, तपाईँको हेरचाह गर्छ भन्ने कुरालाई मानिनुहोस्. बाइबलको अन्तिम दुईवटा पद पढ्छु अनि म अन्त गर्छु. पहिलो योहना 4:18 लेखेको छ, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डर हटाउँछ. रोमी 8:15 भन्छ, फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ तर तिमीले धर्मपुत्र हुने आत्मा पाएका छौ. शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वर मेरो बाउ हुनुहुन्छ अनि उहाँले मलाई माया गर्नुहुन्छ. जब तपाईँ त्यस कुरालाई पत्याउनुहुन्छ त्यति बेला मान्छेको डर लाग्न छोड्छ, समस्याको डर लाग्न छोड्छ. परमेश्वरको प्रेमलाई जब तपाईँले पत्याउनुहुन्छ तपाईँ आफ्नो डरदेखि बाहिर आउन सुरु गर्नुहुन्छ. मैले यसलाई सामनै गरेर भत्किने भने पनि प्रभुले मलाई फेरि जुटाइदिनुहुन्छ. म असहाय नै भए पनि परमेश्वर मेरो रक्षा गर्नुहुन्छ, सो उहाँले मलाई माया गर्नुहुन्छ. जब तपाईँले यस कुरालाई पत्याउनुहुन्छ तपाईँको डर चाहिँ टुट्न सुरु भइहाल्छ. आज धेरै मान्छे डरमा जिएको एउटा कारण के हो तपाईँलाई थाहा छ, बाबुको रूपमा नि उनीहरूलाई परमेश्वरले कति चाहिँ बढ्ता माया गर्छ त्यो चाल नपाएर. तपाईँ धेरैले के सोच्नुहोस् मेरो जीवन अयोग्य छ, तर परमेश्वरको प्रेमको सुन्दरता चाहिँ के हो भनेदेखि नि, उहाँले तपाईँलाई गर्ने प्रेम चाहिँ तपाईँको योग्यतामाथि अडिएको छैन. तपाईँको डरदेखि परमेश्वर तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ. आउनुहोस् हामी प्रार्थना गरौँ.